नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल मङ्सिर महिनाको 15 गते बिहीबार नवराम संवत्सर सूर्य दक्षिणायन हेमन्त ऋतु मार्ग शुक्ल पक्षको अष्टमी तिथि 13:38 उपरान्त नवमी तिथि चन्द्रमा कुम्भ राशिमा इस्वी सम्मत 2022 डिसेम्बर महिनाको 1 तारिक शक सम्मत 1944 र नेपाल सम्मत 1143। आज सूर्योदय बिहान 6:38 र सूर्यास्त साँझ 17:06। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। ललितपुरको प्रसिद्ध देवता रातो मच्छिन्द्रनाथलाई ज्योतिषीले हेरेको शुभ साइतमा बुङमतीबाट 31 पाने जूले विधिपूर्वक पूजा गरे पश्चात खटमा बोकेर देवता पाटनमा ल्याइयो। रातो मच्छिन्द्रनाथलाई पाटनको तबाहामा 6 महिना र बुङमतीमा 6 महिना राख्ने परम्परा अनुसार जात्रा पश्चात बुङमतीमा 6 महिना राखेर अहिले पाटनमा ल्याइएको पानेजुद्वारा जानकारी। काठेखोला गाउँपालिका 5 रामकोट धाममा यही मङ्सिर 22 गतेदेखि 28 गतेसम्म आयोजना हुने बिहुकोट धार्मिक महोत्सवको तयारी तीव्र। कोरोना महामारीका कारण गत वर्ष रोकिएको उक्त महोत्सव यसपालि हुँदै त्यहाँ स्थित परमानन्द संस्कृत गुरुकुल पुनः सञ्चालनको उद्देश्य राखेर महोत्सव आयोजना गरिन लागेको महोत्सवका मूल सङ्कल्पकर्ता बिहुकोट अन्तर्राष्ट्रिय समाजद्वारा जानकारी। आज डिसेम्बर महिनाको 1 तारिक विश्व एड्स दिवस विश्वभर विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदै यस वर्ष विश्व एड्स दिवसमा सबै असमानताहरूलाई सम्बोधन गर्दै समानताको स्थापना भन्ने नाराका साथ एड्स रोक्न आग्रह, रातो रिबन राखिएको विभिन्न ब्यानरहरू, चिन्हहरू अनि प्रबन्धनात्मक सामग्रीहरू बोकेर विभिन्न र्याली, भेला, गोष्ठीहरू आयोजना गर्दै HIV एड्स बारेमा जनचेतना फैलाउनु नै यसको उद्देश्य। म्याग्दीको अन्नपूर्ण गाउँपालिका काफलडाँडा स्थित करबाकेलीमा चन्दा उठाएर सङ्ग्रहालय स्थापना, कला संस्कृति जनजीवन र पहिचान झल्काउने सामग्रीलाई लोप हुन नदिन संरक्षणका साथै पर्यटक भित्राउने उद्देश्य राखिएको सङ्ग्रहालयमा दैनिक जनजीवन, रीतिरिवाज, संस्कृति र रहनसहनमा आधारित सामग्री सङ्कलन, म्याग्दीमा बसोबास गर्ने पूर्ण समुदायले प्रयोग गर्ने परम्परागत सामग्री, पोसाक, हात हतियार, भाँडा, गहना लगायतका सामग्री तथा पुराना पुस्तक र धातुका सिक्का पनि सङ्ग्रहालयमा अवलोकन गर्न सकिने। पर्यटकीय नगरी पोखरामा पोखरा क्षेत्र अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुने भएपछि मुलुकको पर्यटन क्षेत्रमा आयाम थपिने पर्यटन व्यवसायीहरूको विश्वास। यसले पोखरामा विदेशी पर्यटकको आवागमन बढ्नुका साथै समग्र पर्यटन क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने व्यवसायीहरूको भनाइ। पर्यटकीय सिजन सकेर चिसो मौसम सुरु भएसँगै विश्वको प्रमुख पर्यटकीय गन्तव्य सगरमाथा क्षेत्र सुनसान बन्दै पर्यटनको मध्य सिजनमा धेरै पर्यटकको आगमन हुँदा सेवा दिन समेत धौधौ परेका होटल व्यवसायीहरू समेत यतिखेर फुर्सदिलो बन्दै पिक सिजनमा दैनिक 700 जनासम्म पर्यटक भित्रिने गरेको खुम्बुमा अहिले भित्रिने पर्यटकभन्दा बाहिरी पर्यटकको सङ्ख्या अधिक। खुम्बु क्षेत्रका नागरिकहरूको मुख्य आम्दानीको स्रोत नै पर्यटन भएकाले सिजन सकिएसँगै चिसो छल्नकै लागि यहाँका होटल व्यवसायीहरू बेसिजनमा जिल्लाबाट बाहिरिए। अब समाचार विस्तारमा। ललितपुरको प्रसिद्ध देवता रातो मच्छिन्द्रनाथलाई बुङमतीबाट पाटन ल्याइएको छ। ज्योतिषीले हेरेको शुभ साइतको अवसर पारेर बुङमतीबाट मच्छिन्द्रनाथलाई पाटनमा ल्याइएको हो। हरेक वर्ष वर्षायाममा पाटनबाट सुरु हुने मच्छिन्द्रनाथको जात्रा बुङमती पुगेर सकिन्छ। त्यसपछि पुनः बुङमतीबाट रातो मच्छिन्द्रनाथलाई पाटन ल्याउने गरिन्छ। उपत्यकाको लामो जात्रा रातो मच्छिन्द्रनाथको जात्राको अवधि झन्डै 6 महिना हुन्छ। बुङमतीमा केही पर्व भए पनि पाटनमा ल्याएपछि नै रातो मच्छिन्द्रनाथको जात्रा सुरु भएको मानिन्छ। मच्छिन्द्रनाथको विभिन्न पूजा विधिका लागि 31 पानेजु हुन्छन्, जसले विधिपूर्वक पूजा गरेर देवता पाटनमा ल्याउँछन्। पानेजुहरूले पालै पालो देवता बोकेर बुङमतीको मुख्य बाटोबाट नै देवतालाई खटमा बोकेर पाटन ल्याउने परम्परा छ। यो हाम्रो चाहिँ 6 महिना यता 6 महिना उता भनेर हामीले चाहिँ हुन्छ। यो त दक्षिणायन, यो त उत्तरायणी भन्छ। दक्षिणायनको टाइममा हामीले चाहिँ फोटो जात्रा सकेपछि दक्षिणायन हुन्छ, जेठ वैशाखतिर हुन्छ। त्यो दक्षिणायनमा हामी चाहिँ यहाँ बुङमतीमा ल्याउनुहुन्छ। उत्तरायण भन्नेमा हामीले चाहिँ यहाँबाट चाहिँ मङ्सिर महिनादेखि चाहिँ हाम्रो चाहिँ उत्तरायण भनेर हामीले 6 महिना उता लानुहुन्छ। त्यही जात्राको लागि चाहिँ हामी त्यो उता। अब हाम्रो यहाँ त पूजाहरू त अब भक्तजनहरू आउने हो।
अनि यहाँ त गुठी संस्थानबाट पानी घर भनेर राखेर हेर्ने छ साइडको, त्यो पानी घर हेर्नुहुन्छ। पानी घर हेर्छ अब हाम्रो चाहिँ पुजारीहरू मात्र भक्तजनमा आउने हो, त्यो मात्र। त्यही पहिले यो बोक्ने टाइममा चाहिँ देउता थानमा बस्ने बेलामा हामी 5 दिन अगाडि बस्छौँ। एक दिनमा हामी नीति पूजा भन्छ। अब त्यसमा बसेर भोलिपल्ट हामी चाहिँ नीति गरेर भोलिपल्ट हामी चाहिँ 11 हुन्छ। त्यो बेलुका खाएकोमा चाहिँ हामी भोलिपल्ट केही खानु हुँदैन। पर्सितिर हामी चाहिँ 9-10 बजेतिर हामी यहाँदेखि चाहिँ 1 छाक मात्र खानुहुन्छ। अनि यसमा मन्दिरमा बस्दाखेरि हाम्रो 15 दिन जम्मा 18 दिन खानुपर्छ 1 छाक मात्र। अब अहिले चाहिँ देउता बोक्नुको लागि हामीले चाहिँ 4 दिन मात्र हुन्छ। अब अस्ति चाहिँ 4 दिन अगाडि हामी चाहिँ नुची गरिसकेको छु। नुची गरिसकेपछि देउताको चाहिँ त्यो लेख्ने हुन्छ नि, पेन गर्ने चाहिँ त्यसमा हामी नुची गर्छु। नुची गरेर चाहिँ भोलिपल्ट हामी चाहिँ केही खानेन, एकादशी बस्छु। अब त्यही भएर अनि पर्सिदेखि चाहिँ हामी 1 छाक मात्र हुन्छ। आजसम्म हामी 1 छाकै छौँ। आज हामी चाहिँ देउता लगेर त्यहाँ विराजमान भइसकेपछि हामी त्यहाँ चाहिँ नुफिनी भन्ने चाहिँ हामीले चाहिँ एउटा सगुन लिएर हामी यो ड्रेस चाहिँ छोड्ने हुन्छ। मसिननाथलाई पाटन ल्याउनका लागि विभिन्न खालको तयारी गरिन्छ, जसमा देउताको आवरण फेर्ने, श्रृङ्गार गर्ने लगायतका काम हुन्छ। त्यही दिन बिहान कर्ता जजमान पानेजु मिलेर मसिननाथको विधिपूर्वक पूजा गर्ने परम्परा छ। रातो मसिननाथलाई पाटनको तहबाहमा 6 महिना र बुङमतीमा 6 महिना राख्ने गरिन्छ। रातो मसिननाथलाई बुङमतीबाट तहबाहमा ल्याइँदै गर्दा बुङमतीकी जीवित देवी कुमारी समेत उपस्थित हुने परम्परा छ भने गुर्जोको पल्टनले सलामी समेत दिएको छ। बिहुकोट धार्मिक महोत्सवको तयारी तीव्र पारिएको छ। काठेखोला गाउँपालिका 5 रामकोट धाममा यही मङ्सिर 22 गतेदेखि 28 गतेसम्म आयोजना हुने बिहुकोट धार्मिक महोत्सवको तयारी तीव्र पारिएको हो। कोरोना महामारीका कारण गत वर्ष रोकिएको उक्त महोत्सव यसपालि हुन लागेको हो। त्यहाँ स्थित परमानन्द संस्कृत गुरुकुल पुनः सञ्चालनको उद्देश्य राखेर महोत्सव आयोजना गरिने महोत्सवका मूल सङ्कल्पकर्ता बिहुकोट अन्तर्राष्ट्रिय समाजले जनाएको छ। एक रिपोर्ट। काठेखोला गाउँपालिका 5 रामकोट धाममा यही मङ्सिर 22 देखि 28 गतेसम्म आयोजना हुने बिहुकोट धार्मिक महोत्सवको तयारी तीव्र पारिएको छ। कोरोना महामारीका कारण गत वर्ष रोकिएको उक्त महोत्सव यसपालि हुन लागेको हो। त्यहाँ स्थित परमानन्द संस्कृत गुरुकुल पुनः सञ्चालनको उद्देश्य राखेर महोत्सव आयोजना गरिने महोत्सवका मूल सङ्कल्पकर्ता बिहुकोट अन्तर्राष्ट्रिय समाजले जनाएको छ। समाजका अध्यक्ष देवीलाल कडेलका अनुसार विगतको सशस्त्र द्वन्द्वताका रामकोट धामको गुरुकुल पाठशाला बन्द हुने थियो। रामकोट धामका संस्थापक दिवंगत स्वामी श्री 108 परमानन्द सरस्वती महाराजका पालामा उक्त गुरुकुल सञ्चालनमा आएको थियो। महोत्सवको व्यवस्थापकीय तयारीका लागि 36 वटा विभाग गठन गरी कामको जिम्मेवारी दिएको अध्यक्ष कडेलले बताउनु भएको छ। महोत्सवमा देशभरबाट सन्त महात्माहरूको उपस्थिति रहने जनाइएको छ। महोत्सवमा स्थानीय संस्कृतिको झाँकी प्रदर्शनी, हेलिकप्टरबाट पुष्पवृष्टि, धार्मिक स्थलको दृश्यावलोकन, धार्मिक प्रवचन, वैदिक पूजा अर्चना, भजन कीर्तन, पञ्चबाजा प्रतियोगिता लगायत सांस्कृतिक कार्यक्रम हुनेछन्। महोत्सवमा धवलागिरी र आसपासका क्षेत्रबाट श्रद्धालुको सहभागिता रहने जनाइएको छ। महोत्सवबाट सङ्कलित रकम संस्कृत गुरुकुल सञ्चालनमा खर्च हुने अध्यक्ष श्रेष्ठको भनाइ छ। महोत्सव सुरु नहुँदै 65 लाख जति जुटिसकेको र त्यति नै रकम सहयोगको प्रतिबद्धता आएको उहाँले बताउनु भएको छ। गुरुकुल पुनः सञ्चालनको उद्देश्यले महोत्सव सञ्चालन गर्न लागेकाले देश विदेशमा रहेका दाता र शुभेच्छुबाट सहयोग आउने क्रम जारी छ। बिहुकोट अन्तर्राष्ट्रिय समाजको सञ्जाल मार्फत बढी मात्रामा सहयोग जुटिरहेको हो। संस्कृत पाठशाला पुनः सञ्चालन भएमा सनातन भाषा, संस्कृति र शिक्षाको संरक्षणमा टेवा पुग्ने विश्वास लिएको छ। रामकोट धामका प्रधान संरक्षक श्री 108 स्वामी ज्ञानानन्द सरस्वतीले धार्मिक पर्यटनको प्रवर्धन र संस्कृत पाठशाला सञ्चालनार्थ आयोजित महोत्सवमा सबैले सहयोगको हातेमालो गर्नुपर्ने धारणा राख्नुभएको छ। उहाँले वैदिक सनातन धर्म संस्कृति जोगाउन सबै कसिनु पर्ने बेला आएको बताउनु भएको छ। पछिल्लो समय धार्मिक गन्तव्य स्थलका रूपमा विकास भइरहेको रामकोट धामको प्रचार प्रसारमा पनि महोत्सव सहयोगी बन्ने उहाँको भनाइ छ। रामकोट धाम परिसरमा कलात्मक त्रिपुरेश्वर महादेव मन्दिर र गण्डकी प्रदेशले ठूलो शिवलिङ्ग समेत छ। त्यस धाममा वर्षेनी ज्येष्ठ 11मा रथ यात्रासँगै महामेला गर्ने प्रचलन छ। यस्तै बाला चतुर्दशी, शिवरात्रि लगायत पर्वमा पनि धार्मिक अनुष्ठानहरू चल्ने गर्छन्।
वैदिक विधिद्वारा दैनिक पूजाआजा हुने भएकाले रामकोट धाम श्रद्धालुको रोजाइमा छ। सदरमुकाम बाग्लु बजारदेखि 20 किलोमिटर सडक यात्रामा त्यहाँ पुग्न सकिन्छ। आज डिसेम्बर महिनाको 1 तारिक विश्व एड्स दिवस विश्वभर विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। यस वर्ष विश्व एड्स दिवसले सबै असमानताहरूलाई सम्बोधन गर्दै एड्सलाई रोक्न आग्रह गरेको छ। यस वर्षको नारा समानताको स्थापना भन्ने रहेको छ। विश्व एड्स दिवसले प्रथमतः यौन स्वास्थ्य अनि प्रजनन अधिकार एवं प्रजनन स्वास्थ्यका कुराहरू खुलेर गर्न आह्वान गर्दछ। रातो रिबन राखिएको विभिन्न ब्यानरहरू, चिन्हहरू अनि प्रबन्धनात्मक सामग्रीहरू बोकेर विभिन्न र्याली, भेला, गोष्ठीहरू आयोजना गर्दै HIV एड्सका बारेमा जनचेतना फैलाउनु नै यसको उद्देश्य हो। HIV र एड्स दुईवटा भिन्न कुराहरू हुन्। HIV एउटा भाइरस हो जसको कारणले एड्सको अवस्थामा पुर्याउँदछ। HIVलाई अहिले संसारभरि नै एउटा रोगभन्दा पनि संक्रमणका रूपमा हेरिन्छ। हरेक HIV संक्रमितहरू एड्स लागेका होइनन्। आजभोलि विभिन्न सरकारी स्वास्थ्य संस्थाहरूमा निःशुल्क पाइने औषधिको नियमित सेवन र स्वास्थ्य जीवनशैली अपनाएर HIV संक्रमितहरू अन्य सहज र लामो जीवनको सुनिश्चितता प्राप्त गरिरहेका छन्। एड्स संक्रमित रक्तदान अथवा ग्रहण गरिएमा, संक्रमितले प्रयोग गरेको सुईजन्य छाला छेड्ने औजार प्रयोग गरेमा र संक्रमित आमाबाट जन्मने बच्चाहरूमा मात्र यसको संक्रमण सम्भावना रहन्छ। नेपालमा HIVको प्रथम संक्रमण सन् 1988 मा देखिएको हो। आज विश्व एड्स दिवसका दिन HIV संक्रमणले गर्दा मृत्यु भएका ती सम्पूर्ण संक्रमितहरूको आत्माको चिर शान्तिका लागि दीप पनि प्रज्वलन गर्ने गरिन्छ। सरकारी अनि गैर सरकारी संस्थाहरूको सहयोग अनि लगानीका कारणले नेपालीहरूमा HIVको ज्ञान र जनचेतनामा अभिवृद्धि हुँदै गएर आजका मितिमा HIV एउटा केन्द्रित महामारी अर्थात् कन्सन्ट्रेटेड एपिडेमिक भएको छ। नेपालमा यसरी HIVको जोखिममा धेरै भएका समूहहरूमा मुख्यतः HIVका बहुआयामिक प्रभावलाई कम गर्न नेपाल सरकारले टेकुमा विशेष रूपमा HIV र यौन रोगका मुद्दाहरूमा काम गर्न राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र स्थापना गर्नुका साथै HIV संक्रमितहरूलाई निःशुल्क रूपमा ARV भाइरस औषधि खान पाउने सुविधा धेरैजसो जिल्ला अस्पताल र अन्य स्वास्थ्य केन्द्रहरूमा गरेको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका काफलडाँडा स्थित करबाकेलीमा चन्दा उठाएर सङ्ग्रहालय स्थापना भएको छ। 80 लाख रुपैयाँ खर्चेर स्थापना भएको सङ्ग्रहालयमा सरकारी निकायको 13 लाख रुपैयाँ बाहेक बाँकी लगानी चन्दाबाट जुटाइएको हो। करबाकेली बाबा संरक्षण समितिको अगुवाईमा लोप हुन लागेका सामग्रीको संरक्षण र पर्यटन विकास गर्ने उद्देश्यले पुनः सङ्ग्रहालय सञ्चालन गरिएको हो। सङ्ग्रहालयको सगरमाथा आरोही तथा नायिका दिया पुनले मङ्गलबार उद्घाटन गर्नु भएको छ। एक रिपोर्ट। अन्नपूर्ण गाउँपालिकाले 7 लाख र प्रदेश सरकारले 5 लाख रुपैयाँ सहयोग गरेको र बाँकी स्वदेश तथा विदेशबाट चन्दा सहयोग प्राप्त भएको उहाँले जानकारी गराउनु भएको छ। 1,43,793 रुपैयाँ भने बचत भएको बताइएको छ। कला, संस्कृति, जनजीवन र पहिचान झल्काउने सामग्रीलाई रोपिन नदिन संरक्षणका साथै पर्यटक भित्र्याउने उद्देश्य राखिएको छ। करबाकेली संरक्षण समितिका संरक्षक चामबहादुर पुनले दैनिक जीवनी, रीतिरिवाज, संस्कृति र रहन सहनमा आधारित सामग्री सङ्कलन गरेर सङ्ग्रहालयमा राखिएको बताउनु भएको छ। सङ्ग्रहालयमा म्याग्दीमा बसोबास गर्ने कुन समुदायले प्रयोग गर्ने परम्परागत सामग्री, पोसाक, हात हतियार, भाँडा, गरगहना लगायत सामग्री सङ्कलन गरेर राखिएको छ। पुराना पुस्तक र धातुका सिक्का पनि सङ्ग्रहालयमा अवलोकन गर्न सकिन्छ। विक्रम सम्वत 2078 वैशाखमा निर्माण सकिएको भवनमा सामग्री जुटाउने र सजावटको काम सकिएपछि अवलोकनका लागि खुल्ला गरिएको हो। परम्परागत शैली र प्रविधिको प्रयोग गरेर निर्माण गरिएको 2 तल्ले भवनमा सामग्री सजावट गरेर राखिएको छ। ढुङ्गा, माटो, चुना, सिमेन्ट, बालुवा, काठ प्रयोग गरेर मौलिकता झल्कने आकर्षक 2 तल्ले भवन निर्माण गरिएको छ। पूर्ण समुदायको अगुवाईमा सङ्ग्रहालय स्थापना गरिए पनि म्याग्दी जिल्लाका सबै जात जाति र समुदायको साझा बनाइएको हो। पूर्ण समुदायका कुल देवता करबाकेली बाबाको अवसान भएको करबाकेलीमा 2 करोड रुपैयाँ भन्दा बढी सहयोग जुटाएर करबाकेलीको थान, पूजा स्थल,
पदमार्ग, सडक, सामुदायिक लज र सभाहाल, खेल मैदान लगायतका पूर्वाधार निर्माण भइसकेका छन्। स्थानीयवासीले निःशुल्क उपलब्ध गराएको 19 रोपनी जग्गामा पूर्वाधार निर्माण भएको हो। स्थानीय प्रविधि र परम्परागत सिपको प्रयोग गरी मौलिक शैलीको कर्बाकेलीको थान बनाइएको छ। थानभित्र बहुमूल्य धातुले जलप लगाइएको कर्बाकेली, उनका श्रीमती हमिला, फमिला, छोरा रामचन्द्र र कुलचनको मूर्ति छन्। मन्दिरको प्रवेशद्वारमा सुन गरुडको शालिक बनाइएको छ। गरुड पुनहरूले पुज्ने पंक्षी हो। यस स्थानमा पूजा आजा र दर्शन गरेमा मनोकांक्षा पूरा हुने विश्वास छ। पुन समुदायले जेठको पहिलो उजेली मंगलबार र मंसिरको पहिलो उजेली मंगलबार पारेर पूजा गर्छन्। कर्बाकेलीसम्म पुग्ने करिब 1 किलोमिटर पदमार्ग र प्रवेशद्वार पनि निर्माण गरेका छन्। कर्बाकेली परिसरमा करिब 1000 जना क्षमताको सभाहाल निर्माण भएको छ। घेराबार सहितको बास्केटबल र भलिबल खेल्न सकिने खेल मैदान बनाइएको छ। कर्बाकेली भ्रमणमा आउने पर्यटक तथा भक्तजनको सुविधाका लागि सामुदायिक होटल सञ्चालन गरिएको छ। 9वटा कोठा रहेको उक्त होटलमा एक दिनमा 50 जना भन्दा बढी पाहुना पास बस्न सक्ने सुविधा छ। समुद्री सतहबाट 2200 मिटरको उचाइमा अवस्थित कर्बाकेलीबाट गुर्जा, धौलागिरी, नीलगिरी, माछापुच्छ्रे, अन्नपूर्ण, टुकुचे लगायत 10वटा हिम श्रृङ्खलाका साथै म्याग्दी र पर्वतका ग्रामीण बस्ती र गुराँसको जङ्गल अवलोकन गर्न सकिन्छ। नागबेली परेर बगेको काली गण्डकीको मनमोहक दृश्य देखिन्छ। कर्बाकेलीलाई केन्द्रित गरेर समुदायकै पहलमा कर्बाकेली इको ट्रेक सञ्चालन गरिएको छ। कर्बाकेली इको ट्रेकका अध्यक्ष यामबहादुर पुनले जङ्गल सफारी पुन समुदायको संस्कृति र प्राकृतिक सुन्दरताको रसवादन गर्न पाउनु यस पदमार्गको विशेषता भएको बताउनु भएको छ। पोखराबाट हुने पानी पुरहिल, फुलबारी, काफल डाँडा, कर्बाकेली थान भएर बेनी बजारलाई जोड्ने पदमार्ग सञ्चालन गरिएको छ। बाँसखर्क, महफरी, काफल डाँडा, हिमा, फुलबारी, रामचे, रोप्रे, कुवापाइनलाई यो पदमार्गले समेटेको छ। पर्यटकीय नगरी पोखरामा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुने भएपछि मुलुकको पर्यटन क्षेत्रमा आयाम थपिने पर्यटन व्यवसायीहरूले विश्वास गरेका छन्। सञ्चालनमा आउन लागेको पोखराको नयाँ विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु भएपछि पोखरा सङ्गमन बढ्नुका साथै समग्र पर्यटन क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने व्यवसायीहरूको भनाइ छ। एक रिपोर्ट। सञ्चालनमा आउन लागेको पोखराको नयाँ विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु भएपछि पोखरासँग विभिन्न मुलुकको प्रत्यक्ष सम्पर्क स्थापित हुने विश्वास गरिएको छ। यसले पोखरामा विदेशी पर्यटकको आवागमन गर्नुका साथै समग्र पर्यटन क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने व्यवसायको भनाइ छ। नेपाल भ्रमण वर्ष 2011मा संयोजक समेत रहनुभएका होटल एसोसिएसन नेपालका पूर्व अध्यक्ष पर्यटन व्यवसायी योगेन्द्र साकेले पोखरामा नयाँ अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउनु मुलुकको पर्यटन क्षेत्रका लागि सुखद विषय भएको बताउनु भएको छ। विमानस्थल पर्यटन पूर्वाधारमा अति आवश्यक मान्ने उहाँको भनाइ छ। नेपाल जस्तो भूपरिवेष्टित मुलुकलाई संसारसँग जोड्ने सबैभन्दा उपयुक्त माध्यम यही भएको उहाँको बुझाइ छ। यस्तै पश्चिमाञ्चल होटल व्यवसायी सङ्घका पूर्व अध्यक्ष समेत रहनुभएका व्यवसायी विप्लव पौडेलले पोखरा विमानस्थल सञ्चालनमा आएपछि पोखरा आउने स्वदेशी र विदेशी पर्यटक बढ्ने विश्वास व्यक्त गर्नु भएको छ। मुलुकको अर्थतन्त्रका सूचाङ्कमा राम्रो नभएको अवस्थामा विमानस्थल निर्माण हुनु निकै राम्रो भएको बताउँदै उहाँले विमानस्थल निर्माणले पोखराका पर्यटन व्यवसायलाई उत्साहित बनाएको बताउनु भएको छ। हाल काठमाडौँ ओर्लने 40 देखि 45% विदेशी पर्यटक पोखरा पुग्ने गरेको व्यवसायहरूको भनाइ छ। नेपाल आएकाहरूमध्ये करिब 60% विदेशी पर्यटक मनोरञ्जनका लागि आउने गरेको तथ्याङ्क छ। यीमध्ये 40 देखि 45% पोखरा पुग्छन्। यसरी पोखरा नेपालको दोस्रो पर्यटन गन्तव्य रहिआएको छ। पर्यटन बोर्डको तथ्याङ्क अनुसार पछिल्लो 10 महिना अर्थात् जनवरीदेखि अक्टोबरसम्म 4,73,563 पर्यटकले नेपाल भ्रमण गरेका छन्, जसमध्ये अक्टोबरमा मात्र 88,582 पर्यटक नेपाल आएका छन्।
कोभिड-19 महामारीका कारण घटेको विदेशी पर्यटकको संख्या सन् 2022मा भने बढ्दो क्रममा रहेको तथ्याङ्कले देखाउँछ। महामारी सुरु हुनुभन्दा अघि सन् 2019मा 11,97,091 जना पर्यटक नेपाल आएका थिए। तर सन् 2020मा कोरोना महामारीका कारण विदेशी पर्यटकको संख्या 81% कमी आई 2,30,085 जनामा सीमित भएको थियो। त्यसैगरी सन् 2021मा भने 1,50,962 पर्यटक नेपाल आएका छन्, जुन अघिल्लो वर्षको तुलनामा 34.4%ले कमी हो। पोखरा विमानस्थल नेपालको तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 71 वर्षपछि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा रूपन्देहीको भैरवाई स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आइसकेको छ। उक्त विमानस्थल सञ्चालनमा आएको 6 महिनापछि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन योग्य भएको हो। क्यानले आगामी पुस 17देखि पोखरा विमानस्थलमा व्यावसायिक उडान सञ्चालन गर्ने घोषणा गरिसकेको छ। नवनिर्मित पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट पहिलो अन्तर्राष्ट्रिय उडानका लागि बुद्ध एयरले आवश्यक तयारी गरिरहेको छ। यसका लागि बुद्ध एयरले क्यान समक्ष उडान अनुमतिका लागि निवेदन दिएको छ। कम्पनीले पोखरादेखि भारतका बनारस, दिल्ली र देहरादूनमा उडान गर्ने योजना बनाएको छ, जस अन्तर्गत पोखरा विमानस्थलबाट हुने पहिलो उडानको रूपमा बुद्ध एयरले पोखरा बनारस पोखरा उडान गर्छ। विश्वको प्रमुख पर्यटकीय गन्तव्य सगरमाथा क्षेत्र सुनसान बन्दै गएको छ। पर्यटकीय सिजन सकिएर चिसो मौसम सुरु भएसँगै खुम्बु क्षेत्र सुनसान बन्दै गएको हो। केही समय अघिसम्म पर्यटकले खचाखच भरिएका विमानस्थल, होटेल, लज, क्याम्पिङ साइट, चौतारा, बाटो तथा दृश्यावलोकन गर्ने स्थलहरू सिजन सकिएसँगै सुनसान बनेका छन्। पर्यटनको मध्य सिजनमा धेरै पर्यटकको आगमन हुँदा सेवा दिन समेत धौलो परेका होटेल व्यवसायीहरू समेत यतिखेर फुर्सदिला बनेका छन्। खुम्बु क्षेत्र भित्रिने पर्यटकको संख्या बढ्दा पर्यटकको भारी बोक्ने खच्चड र भरियाको तातीले भरिभराउ खुम्बु क्षेत्र यतिखेर सुनसान जस्तै बनेको स्थानीय होटेल व्यवसायी बताउँछन्। खचाखच पर्यटक र भरिया भेटिने साँगुरा पदमार्गहरूमा अहिले सीमित पर्यटक मात्र भेटिने गरेको पर्यटन व्यवसायी बताउँछन्। सगरमाथा राष्ट्रिय निकुञ्जको कार्यालय नाम्चेको तथ्याङ्कलाई हेर्दा पछिल्लो एक सातामा 1,390 जना पर्यटक भित्रिएका छन् भने 2,107 जना बाहिरिएका छन्। पिक सिजनमा दैनिक 700 जनासम्म पर्यटक भित्रिने गरेको खुम्बुमा अहिले भित्रिने पर्यटकभन्दा बाहिरी पर्यटकको संख्या अधिक रहेको निकुञ्जका सूचना अधिकारी मनोज मण्डलले जानकारी दिनुभएको छ। पर्यटकको आवागमन शून्य भएसँगै निकुञ्ज चेकपोस्टका कर्मचारीहरू पनि केही सुसजिला बनेका छन्। पर्यटकहरू फर्किएसँगै होटल व्यवसायीहरू पनि खुम्बु क्षेत्रबाट बाहिरिने क्रम बढेको छ। खुम्बु क्षेत्रका नागरिकहरूको मुख्य आम्दानीको स्रोत नै पर्यटन भएकाले सिजन सकिएसँगै चिसो छल्नकै लागि यहाँका होटल व्यवसायीहरू बेसिजनमा जिल्लाबाट बाहिरिने गरेका छन्। सिजनमा कडा मेहनत गर्ने र अफ सिजनमा रमाइलो घुमफिर भ्रमण लगायतका कार्यमा समय बिताउनु यहाँका नागरिकहरूको विशेषता नै बनेको छ। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदै प्रमुख समाचार पुनः एकपटक। ललितपुरको प्रसिद्ध देवता रातो मच्छिन्द्रनाथलाई ज्योतिषीले हेरेको शुभ साइतमा बुङमतीबाट 31 पाने जूले विधिपूर्वक पूजा गरे पश्चात खटमा बोकेर देवता पाटनमा ल्याइयो। रातो मच्छिन्द्रनाथलाई पाटनको तबाहामा 6 महिना र बुङमतीमा 6 महिना राख्ने परम्परा अनुसार जात्रा पश्चात बुङमतीमा 6 महिना राखेर अहिले पाटनमा ल्याइएको पानेजुद्वारा जानकारी। काठेखोला गाउँपालिका 5 रामकोट धाममा यही मङ्सिर 22 गतेदेखि 28 गतेसम्म आयोजना हुने बिहुकोट धार्मिक महोत्सवको तयारी तीव्र। कोरोना महामारीका कारण गत वर्ष रोकिएको उक्त महोत्सव यसपालि हुँदै त्यहाँ स्थित परमानन्द संस्कृत गुरुकुल पुनः सञ्चालनको उद्देश्य राखेर महोत्सव आयोजना गरिन लागेको महोत्सवका मूल सङ्कल्पकर्ता बिहुकोट अन्तर्राष्ट्रिय समाजद्वारा जानकारी। आज डिसेम्बर महिनाको 1 तारिक विश्व एड्स दिवस विश्वभर विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदै
यस वर्ष विश्व एड्स दिवसमा सबै असमानताहरूलाई सम्बोधन गर्दै समानताको स्थापना भन्ने नाराका साथ एड्स रोक्न आग्रह, रातो रिबन राखिएको विभिन्न ब्यानरहरू, चिन्हहरू अनि प्रबन्धनात्मक सामग्रीहरू बोकेर विभिन्न र्याली, भेला, गोष्ठीहरू आयोजना गर्दै HIV एड्स बारेमा जनचेतना फैलाउनु नै यसको उद्देश्य। म्याग्दीको अन्नपूर्ण गाउँपालिका काफलडाँडा स्थित करबाकेलीमा चन्दा उठाएर सङ्ग्रहालय स्थापना, कला संस्कृति, जनजीवन र पहिचान झल्काउने सामग्रीलाई लोप हुन नदिन संरक्षणका साथै पर्यटक भित्राउने उद्देश्य राखिएको सङ्ग्रहालयमा दैनिक जनजीवन, रीतिरिवाज, संस्कृति र रहनसहनमा आधारित सामग्री सङ्कलन, म्याग्दीमा बसोबास गर्ने पूर्ण समुदायले प्रयोग गर्ने परम्परागत सामग्री, पोसाक, हात हतियार, भाँडा, गहना लगायतका सामग्री तथा पुराना पुस्तक र धातुका सिक्का पनि सङ्ग्रहालयमा अवलोकन गर्न सकिने। पर्यटकीय नगरी पोखरामा पोखरा क्षेत्र अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुने भएपछि मुलुकको पर्यटन क्षेत्रमा आयाम थपिने पर्यटन व्यवसायीहरूको विश्वास। यसले पोखरामा विदेशी पर्यटकको आवागमन बढ्नुका साथै समग्र पर्यटन क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने व्यवसायीहरूको भनाइ। पर्यटकीय सिजन सकेर चिसो मौसम सुरु भएसँगै विश्वको प्रमुख पर्यटकीय गन्तव्य सगरमाथा क्षेत्र सुनसान बन्दै पर्यटनको मध्य सिजनमा धेरै पर्यटकको आगमन हुँदा सेवा दिन समेत धौधौ परेका होटल व्यवसायीहरू समेत यतिखेर फुर्सदिलो बन्दै पिक सिजनमा दैनिक 700 जनासम्म पर्यटक भित्रिने गरेको खुम्बुमा अहिले भित्रिने पर्यटकभन्दा बाहिरी पर्यटकको सङ्ख्या अधिक। खुम्बु क्षेत्रका नागरिकहरूको मुख्य आम्दानीको स्रोत नै पर्यटन भएकाले सिजन सकिएसँगै चिसो छल्नकै लागि यहाँका होटल व्यवसायीहरू बेसिजनमा जिल्लाबाट बाहिरिए। अहिले भक्तदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा भक्तदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।